टेलिभिजन दिल्ली क्यापिटलबाट खेलेका नेपालका लेग स्पिनर सन्दीप लामिछाने 12 संस्करणको आइपीएलमा कति सफल भए त टी20 क्रिकेटका ग्लोबल स्टारको छवि बनाएका नेपाली स्पिनर सन्दीप लामिछाने दोस्रो आइपीएल यात्रा सकेर स्वदेश फर्किसकेका छन् चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स बीचको फाइनल भिडन्त उनले टेलिभिजनमै हेरे सन्दीपको टिम दिल्ली क्यापिटल्स इतिहास रच्दै पहिलो पटक क्वालिफायरसम्म पुग्यो तर सन्दीपको व्यक्तिगत प्रदर्शन भने अपेक्षाकृत भएन प्रतियोगितामा 6 म्याचमा मौका पाएका उनले समग्रतामा आफ्नो स्तरभन्दा न्यून प्रदर्शन गरे एक वर्ष अगाडिदेखि अन्तर्राष्ट्रिय टी20 लिगमा आफ्नो उत्कृष्टता देखाइरहेका उनका लागि यो पहिलो सेटब्याक हो त्यसो त विश्वका महान खेलाडीहरूबाट पनि सधैँ एकनास प्रदर्शन आशा गर्न सकिँदैन त्यसमाथि क्रिकेटमा त खेलाडीको प्रदर्शनलाई धेरै पक्षहरूले प्रभावित पारेका हुन्छन् तसर सन्दीपले खराब बलिङ गरेको भन्दा पनि उनको बललाई ब्याट्सम्यानहरूले राम्ररी रिड गर्न थालेका छन् धेरै ब्याट्सम्यानहरू सन्दीपलाई रोक्ने भन्दा आक्रमण गर्ने रणनीतिमा देखिए समग्र प्रतियोगितामा 6 खेलेका सन्दीपले 8 लिएका छन् तर उनको बलिङ भने खर्चिलो साबित भयो उनले 23 बलिङ गर्दा 9.17 इकोनोमीमा 210 रन खर्चिए इकोनोमीको हिसाबले उनको यो अहिलेसम्म खेलेका अन्तर्राष्ट्रिय लिगमा महँगो हो प्राय म्याचहरूमा कसिलो बलिङ गर्दै आएका यस आइपिएलमा भने ब्याट्सम्यानहरूले सम्मान दिएनन् आइपिएलको अघिल्लो संस्करणमा सन्दीपलाई अन्तिम 3 म्याचमा मात्र मौका दिएको दिल्लीले यसपालि भने सुरुबाटै खेलाउने अनुमान थियो तर अघिल्ला 2 म्याचमा उनले बेन्चकै शोभा बढाए दिल्लीले तेस्रो म्याचमा कलकत्ता विरुद्ध सन्दीपलाई खेलायो त्यो खेलमा सन्दीपले 100 किफायती बलिङ गरेका थिए रनको वर्षा भएको म्याचमा सन्दीपले 4 29 रन मात्रै खर्चिएर 1 लिए सुपर ओभरमा पुगेको सो म्याच दिल्लीले जितेको थियो कलकत्ता विरुद्धको प्रदर्शनले सन्दीपलाई पन्जाब विरुद्ध सुरक्षित गर्यो सो म्याचमा सन्दीपले शानदार प्रदर्शन गरे ओपनर साम कुरान र मध्यक्रमका सरफराज खानको महत्त्वपूर्ण विकेट लिएका उनको प्रदर्शनले पन्जाब ठूलो स्कोर बनाउन चुकेको थियो उनले 4 27 रन मात्रै खर्चिए जुन सबैभन्दा किफायती थियो तर दिल्लीले हार्यो यदि जितेको भए सन्दीप म्यान अफ दि म्याचका दावेदार हुन सक्थे सहज जिततर्फ उन्मुख भएको दिल्ली नाटकीय रूपमा पतन भएको थियो दिल्लीलाई हराउने क्रममा कुरानले ह्याट्रिक विकेट लिएका थिए जसमा अन्तिम विकेट सन्दीपकै थियो यस प्रतियोगितामा सन्दीपले ब्याट समाएको यही एउटा मौका थियो जसमा उनले 1 पनि सामना गर्न सकेनन् त्यसपछि सनराइजर हैदराबाद विरुद्ध सन्दीपले 4 खेल खेले जसमा उनको औसत प्रदर्शन रह्यो दिल्लीले पराजय बेहोरेको खेलमा उनी ओपनिङ बलरकै रूपमा आएका थिए 4 32 रन खर्चिएका सन्दीपले दीपक हुडाको विकेट लिए खेलमा सन्दीपको तुलनामा दिल्लीका अन्य 2 स्पिनर अक्षर पटेल र राहुल टेवटियाको बलिङ राम्रो थियो रोयल च्यालेन्जर्स विरुद्ध सन्दीप जम्न सकेनन् उनी अत्याधिक खर्चिलो बनेका थिए खास गरी विराट कोहली र मोइन अलीले सन्दीपलाई आक्रमकको तारो बनाएका थिए 4 46 रन खर्चिएका उनले मोइन अलीलाई आउट गरे कङ्गिसो रवाडाले उत्कृष्ट बलिङ गर्दै 4 लिँदै दिल्लीलाई जित दिलाए आरसिबी विरुद्ध खर्चिलो बनेपछि अर्को खेलमा दिल्लीले सन्दीपलाई बेन्चमा राख्यो कोलकाता नाइट राइडर्समाथि दिल्ली विजय भयो सनराइजर विरुद्ध पनि सन्दीप प्लेइङ 11 परेनन् यो खेल पनि दिल्लीले जित्यो मुम्बई इन्डियन्स विरुद्ध पनि सन्दीप बेन्चमै रहे त्यो खेल भने दिल्लीले हार्यो त्यसपछि पन्जाब विरुद्ध सन्दीपले उत्कृष्ट पुनरागमन गरे उक्त खेलमा उनले पन्जाबका खतरनाक ओपनरहरू केएल राहुल र क्रिस गेललाई आउट गर्न सफल भए त्यसै गरी मध्यक्रमका साम कुरानको विकेट पनि उनको पोल्टामा पर्यो 4 40 रन दिएका सन्दीप केही महँगो बने पनि उनले लिएका विकेटले म्याचलाई दिल्लीको पक्षमा मोडेको थियो दिल्लीले जितेको म्याचमा सन्दीप म्यान अफ द म्याचका दावेदार थिए तर 58 रन बनाएका श्रेयस अय्यरलाई सो अवार्ड दियो पन्जाब विरुद्ध उत्कृष्ट प्रदर्शन गरे पनि राजस्थान रोयल्स विरुद्ध सन्दीपलाई खेलाएन रोमाञ्चक म्याचमा दिल्लीले 6 जित हासिल गर्यो आरसिबी विरुद्ध सन्दीप फेरि टिममा फर्किए तर त्यही खेल यस आइपिएलमा उनका लागि अन्तिम बन्यो उक्त खेलमा सन्दीपले 3 36 रन खर्चिए पनि विकेट लिन सकेनन्
सन्दीपले कुनै पनि म्याचमा खेल्दा पूरा चार ओभर बोलिङ गर्न नपाएको सम्भवतः यो एक मात्र अवसर थियो। दिल्लीका अन्य दुई स्पिनर अक्षर पटेल र अमित मिश्राले उत्कृष्ट प्रदर्शन गर्दै दिल्लीलाई जिताए। स्पिन बोलिङलाई सहयोग गरेको पिचमा पनि सन्दीप असफल भएपछि बाँकी खेलमा उनले अवसर पाएनन्। आइपिएलका कुनै पनि टिममा पर्न विदेशी खेलाडीलाई चारवटा मात्र कोटा हुन्छ। एउटा म्याचमा प्रदर्शन अलि कमजोर भयो भने पनि अर्कोमा आफ्नो स्थान गुमाउनु पर्ने हुन सक्छ। सन्दीपलाई त्यस्तै भयो। उनको टिममा कोलिन मुन्रो, क्रिस मोरिस, कङिसो रबडा, कोलिन इन्ग्राम, किम पाउल, सेर्फन रदरफोर्ड, ट्रेन्ट वोल्ड जस्ता विदेशी खेलाडी छन्। सन्दीपको कमजोरी भनेको ब्याटिङ गर्न सक्दैनन्। मोरिस, किम पाउल, रदरफोर्ड जस्ता बलरहरूले थोर बहुत ब्याटिङ पनि गर्ने भएकाले टिमलाई तो प्लस पोइन्ट हुन्छ। त्यसैले आगामी दिनमा रेगुलर टिममा स्थान बनाउने हो भने सन्दीपले आफ्नो ब्याटिङमा पनि सुधार ल्याउनु पर्ने देखिन्छ। भारतका पिचहरू प्राय स्पिनरलाई सहयोग गर्ने खालका छन्, त्यसैले आइपिएलमा स्पिनरको प्रदर्शन तुलनात्मक रूपमा राम्रो हुने गर्छ। यद्यपि कहिलेकाहीँ ओसले स्पिनरलाई दुःख दिन्छ। यस सिजन आइपिएलमा सर्वाधिक विकेट लिनेको 10 जनाको सूचीमा 5 स्पिनर छन्। दिल्लीका फास्ट बलर कङ्गिसो रवाडाले 12 खेलमा 25 विकेट लिएर सूचीको पहिलो स्थान कब्जा जमाउँदा 24 विकेट लिएका इमरान ताहिर दोस्रो स्थानमा छन्। टप 10मा अफगानिस्तानका राजस्थान रोयल्सका श्रेयस गोपाल, आरसिबीका यजुभेन्द्र चहल, सनराइजरका राशिद खान र चेन्नईका हरभजन सिंह छन्। यद्यपि उनीहरू सबैले सन्दीपभन्दा धेरै म्याच खेलेका छन्। विश्वका नम्बर 1 स्पिनर मानिने अफगानिस्तानका राशिद खान विकेट तालिकामा 8 नम्बरमा रहे। उनको इकोनोमी भने सर्वोत्कृष्ट छ। राशिदले 15 म्याचमा 377 रन खर्चेर 17 विकेट लिएका थिए। उनको इकोनोमी 6.28 मात्रै छ, जुन T20मा उत्कृष्ट हो। अर्का चर्चित स्पिनर वेस्ट इन्डिजका सुनिल नारायण भने यसपालि सफल भएनन्। 12 म्याच खेलेका उनले 10 विकेट मात्र लिन सफल भएर 7.82 को औसतमा रन खर्चिए। भारतीय स्पिनरहरू भने प्रतियोगितामा निकै सफल ठहरिए। श्रेयस गोपाल, यजुवेन्द्र चहल, हरभजन सिंह, रविन्द्र जडेजा, रविचन्द्रन अश्विनहरूको बोलिङ निकै राम्रो भयो। तर भारतकै चर्चित स्पिनर कुलदीप यादव भने फलप भए। सन्दीपसँग दाज्ने गरिएका अफगानिस्तानका युवा स्पिनर मुजिब उर रहमानको प्रदर्शन निराशाजनक रह्यो। पन्जाबले 2 करोडमा खरिद गरेका उनले आफ्नो मूल्यको सार्थकता पुष्टि गर्न सकेनन्। अघिल्लो आइपिएलमा खेलेका 3 खेलले अन्तर्राष्ट्रिय T20 लिगमा सन्दीपको ढोका खुलेको थियो। आइपिएलपछि उनी वर्षभरि नै विभिन्न अन्तर्राष्ट्रिय लिगहरूमा व्यस्त रहेर सबैमा आफ्नो प्रभाव छोड्न सफल भए। गत वर्ष सबै टिमबाट राम्रो खेलेकाले यस वर्ष पनि त्यही टिमले निरन्तरता दिन सक्छन्। जहाँसम्म अर्को आइपिएलको सवाल छ, सन्दीपलाई दिल्लीले रिटेन गर्ने सम्भावना बढी छ, किनभने दिल्लीले सन्दीपका लागि न्यूनतम रकम खर्चेको छ। 20 लाख भारतीय रुपियाँमा सन्दीपको स्तरको अर्को खेलाडी भित्र्याउन दिल्लीले सक्दैन। यही आइपिएलको कुरा गर्दा सन्दीपले कम्तीमा 2 खेलमा आफ्नो टिमलाई जिताउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। सन्दीपसँग दिल्ली 3 वर्षको करार गरेकाले पुरानै मूल्यमा रिटेन गर्न सक्ने अधिकार पनि छ। दिल्लीले रिलिज गरेको खण्डमा मात्रै सन्दीप मूल्य बडा बडामा जान सक्छन्। अबका दिनमा सन्दीपले आफ्ना कमजोरीहरू पत्ता लगाएर त्यसलाई सुधार र आफूलाई निखार्न मिहिनेत गर्नै पर्छ र ब्याटिङमा पनि प्रयास गर्नुपर्छ।